नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सन्देश शेर्पा। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक दलहरू नीतिविहीन अवस्थामा नेतृत्व चयन गर्दै नेता प्रधान दलहरूभित्र देश बनाउने नीति गौण बन्यो। मुलुक गन्तव्यहीन दिशातर्फ उन्मुख हुँदै। प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग लगाउने तयारी भइरहेको सत्तारूढ दलका सांसदको खुलासा। संसदको आगामी अधिवेशनमा महाभियोग प्रस्ताव दर्ता हुने। राप्रपाको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनको उम्मेदवारी दर्ता। प्यानल सहित मनोनयन दर्ता गराएका दुवै प्रत्याशीको नतिजा आफ्नो पक्षमा हुने दावी। छिटोभन्दा छिटो निर्वाचनमा जानुपर्नेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जोड। वर्तमान सरकारबाट मुलुक चल्न नसक्ने दावी। नेकपा माओवादी केन्द्रद्वारा विधान परिमार्जन गर्न 5 सदस्यीय उपसमिति बनाउने निर्णय। राष्ट्रिय सम्मेलनमा सहभागी प्रत्येक सदस्यले 2000 रुपैयाँ तिर्नुपर्ने। पूर्वी अफ्रिकामा भीषण खडेरी। मानव तथा वन्यजन्तुको जनजीवन अत्यन्त कष्टकर। 2,70,00,000 मानिस खाना र पानीका लागि सङ्घर्ष गर्दै। र नवप्रवेशी सातो बाटो युथ क्लबको शहीद स्मारक ए डिभिजन लिगमा फराकिलो जित। सातो बाटोले एपीएफलाई 4-1 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। देशका प्रमुख राजनैतिक दलहरू महाधिवेशनबाट नेतृत्व चयन गर्ने क्रममा छन्। कुन दलले देश र जनताका लागि के कस्तो नीति ल्याउँछ भन्ने आशा एकातिर छ, तर महाधिवेशन गरिरहेका दलहरू भने नीतिविहीन अवस्थामा नेतृत्व चयन गरिरहेका छन्। उनीहरूसँग आगामी 5 वर्षमा पार्टी र देशलाई कस्तो बनाउने भन्ने ठोस खाका समेत छैन। यस्तो अवस्थामा नेतृत्व चयन गरिरहेका दलहरूले फेरि पनि देशलाई अनिश्चयको भुमरीमा धकेल्ने देखिएको छ। अहिले प्रायजसो सबै राजनीतिक दलहरू महाधिवेशन गर्नै पर्ने बाध्यतामा छन्। संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भर्खरै सम्पन्न भएको छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस 14औं महाधिवेशनको संघारमा छ। अर्को सत्ता साझेदार दल माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको तयारीमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन जारी छ। अन्य पार्टीहरू पनि पार्टीका महाधिवेशनको लागि तयारी गरिरहेका छन्, तर कुनै पनि राजनीतिक दलसँग देश र जनता केन्द्रित ठोस नीति छैन। नीति बिनाको नेतृत्वले केही गर्न सक्दैन। दलहरूले महाधिवेशनमा होमिनु भन्दा अघि नै देश बनाउनका निमित्त के कस्तो नीति बनाउने भन्ने विषयमा निर्णय नै लिनुपर्छ। देश विकासको खाका कोर्ने बारेमा उनीहरूको मार्गचित्र बारे जनतालाई थाहा हुनुपर्छ, किनकि राज्यको आकार र संरचना राजनीतिले नै तय गर्छ। तर हाम्रो देशको दुर्भाग्य के छ भने राजनीतिक दलहरू नीति बिना नै दौडिरहेका छन्, जसको कुनै गन्तव्य छैन, जुन राजनीति दिशाहीन बाटोमा हिँडेको छ। देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस नीति नभएकै कारण जनताको प्रिय पार्टी बन्न सकेको छैन। देश बनाउने नीति बिना नै राजनीति गरिरहेका कारण कांग्रेस जनताको नजरमा कुहिरोको काग बनेको छ। यसै कारण कुनै बेला राजनीतिको मियो पार्टी बनेको कांग्रेसको अहिले चमक नै हराएको छ। जनतासँग उसको संवाद टुटेको छ। कांग्रेसीहरूको जिब्रोमा बीपीको नीति झुन्डिएको छ। राष्ट्रिय मेलमिलापको नीतिको चर्चा गर्ने कांग्रेस पार्टीभित्र स्वयं मेलमिलाप भने छैन। कांग्रेस चरम गुटबन्दीमा फसेको छ। व्यक्तिवादी प्रवृत्ति हावी छ। पद प्राप्तिको होडबाजीमा अल्झिएको नेपाली कांग्रेस भित्र 14औं महाधिवेशनमा पनि कांग्रेस र देशलाई निश्चित दिशामा डोर्याउन सक्ने लक्षण देखिएको छैन। बीपीको विचार कांग्रेसका लागि भोट माग्ने माध्यम मात्र बनेको छ। अर्कोतर्फ एमालेले 10औं महाधिवेशन गर्नु अघि काठमाडौँको गोदावरीमा 6000 भन्दा बढी नेता कार्यकर्ता सम्मिलित विधान महाधिवेशन गर्यो। त्यहाँबाट पारित गरेको नीति र विधानमा टेकेर 10औं महाधिवेशन गर्यो। तर एमालेसँग पनि देशलाई कसरी समृद्धिको बाटोमा डोर्याउने भन्ने ठोस नीति देखिएन। समृद्ध नेपाल र सुखी नेपालीको नारा केवल नारामा मात्र सीमित हुने देखिएको छ।
राप्रपाको जारी महाधिवेशनमा पनि देश बनाउने नीति देखिँदैन। कुन गुटबाट कसलाई कसरी जिताउने भन्ने अभियानमा नेताहरू उद्धत छन्। माओवादी केन्द्रको त कुरै नगरे भयो। उसको नेतृत्वले कहाँ गएर के बोल्छ र के गर्छ भन्ने पत्तो स्वयं माओवादी नेताहरूलाई छैन। देश र जनताका कुरा माओवादीले सत्तामा जाँदा र चुनाव आउँदा मात्र गर्ने गरेको छ। अन्य राजनैतिक दलहरूसँग पनि जनतालाई आकर्षण गर्न सक्ने ठोस नीति छैन। कुनै पनि दलभित्र नीति प्रधान र नेतृत्व गौण हुनुपर्ने हो, तर अहिले यसको ठिक विपरीत भइरहेको छ। पार्टीहरू भित्र नेता प्रधान बनेका छन् भने नीति गौण बनेको छ। नीति बिनाको राजनीति गरिरहेका नेताहरू विदेशी प्रभुको आशीर्वादमा पार्टी र राज्यका पद हडप्ने काम गरिरहेका छन्। देशको अर्थतन्त्र असफलताको बाटोमा उन्मुख छ। जनतालाई भूल भुलैयामा पारेर सधैँ राष्ट्रियताको कुरा गर्ने दलहरूले राष्ट्रको हितमा काम गर्न सकेका छैनन्। व्यक्तिगत स्वार्थमा फसेका सीमित नेताहरू विदेशी शक्ति केन्द्रसँग मिलेर देशलाई नै तहस नहस बनाउने विदेशीको योजनाका सारथी बनेका छन्। विकास निर्माण सबै राजनीतिक दलहरूको साझा एजेन्डा बन्नुपर्ने हो, तर त्यसमा कसैको ध्यान जान सकेको छैन। देशलाई विकास र समृद्धिको दिशामा डोर्याउन अबको राजनीतिक एजेन्डा विकासमुखी हुनुपर्ने हो। विकासको पर्खाइमा बसेका जनतालाई केन्द्रमा राखेर पार्टीका नीति बन्नुपर्ने हो, तर नेताहरूले केवल भोटका लागि गाउँ गाउँसम्म पुगेर झुटा आश्वासन मात्र बाँडिरहेका छन्। कसरी मतदातालाई आकर्षित गर्न सकिन्छ भन्ने अभियानमा लागेका छन्। एजेन्डा बिनाको यात्रा गरिरहेका दलहरूकै कारण राष्ट्रिय राजनीति अनेकन उतार चढावबाट गुज्रिरहेको छ। कुनै पनि पार्टीभित्र फरक मत राख्ने नेताहरूको राजनीति सिद्ध्याउने खेल जारी छ। दलहरू घात प्रतिघात र अन्तर्घातको चक्रमा फसेका छन्। स्वास्थ्य र मर्यादित प्रतिस्पर्धी भावनाको विकास हुन सकेको छैन। जित र हारलाई स्वाभाविक रूपमा लिने परिपाटी बस्न सकेन। पार्टीभित्र संस्थागत निर्णय हुन छाडेका छन्। नेतृत्वमा जानेहरूको स्वेच्छाचारिता बढ्दै गएको छ। यस्तै प्रवृत्तिबाट फेरि पनि नेतृत्व चयन गरिरहेका दलहरूले आगामी 5 वर्ष पनि देशलाई गन्तव्यहीन अवस्थामा सीमित राख्ने निश्चित छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सत्तारूढ नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध संसदमा महाअभियोग लगाउने तयारी भइरहेको बताउनु भएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद अधिकारीले महाअभियोग लगाएर पदच्युत गर्नु संविधान सम्मत हुने भएकाले प्रधान न्यायाधीश जवरा विरुद्ध संसदमा महाअभियोग लगाउन उपयुक्त हुने तर्क गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अदालतका कुनै पनि न्यायाधीश कानूनभन्दा माथि छैन भन्ने पुष्टि गर्न पनि प्रधान न्यायाधीश जवरा विरुद्ध महाअभियोग लगाउन ढिलाइ गर्न हुन्न भन्ने पक्षमा आफूले सुरुदेखि नै अडान राख्दै आएको स्मरण गराउनुभयो। अरु कुराबाट भन्दा पनि महाभियोगबाटै उहाँ जानुभएको बेस राजीनामा किन माग्ने हामीहरू? हाम्रो कन्स्टिट्युसनली के छ भने संविधानबाट नै उहाँ जानुपर्छ र यो कुराको चाहिँ सिक हुनुपर्छ अदालतमा। कोही पनि यो देशमा चाहिँ के छ कानुनभन्दा माथि छैन भन्ने कुरा सिद्ध पनि गर्नुपर्छ र त्यो जुन हामीले कन्स्टिट्युसनल मेकानिजमबाट हामीले जुन चाहिँ बाटो बनाइरहेका छौँ त्यो कुरामा हामी लाग्नुपर्छ। यसै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद बिडारीले प्रधान न्यायाधीश जवरालाई महाअभियोग लगाउनका लागि यही मङ्सिर 28 गते संघीय संसद बैठक आह्वान गरिएको बताउनु भयो। उहाँले प्रधान न्यायाधीश जवरालाई भ्रष्टको संज्ञा दिँदै छानबिनका लागि 11 सदस्यीय संसदीय छानबिन समिति गठन हुने जानकारी समेत दिनुभयो। सांसद बिडारीले प्रधान न्यायाधीश जवरालाई भविष्यमा राज्यबाट कुनै पनि सेवा सुविधा लिन नपाउने गरी संसदीय समितिले छानबिन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। निम्ति दलहरूले हस्तक्षेप गरेर दलहरूले गरिसकेका काम दलहरूले आफ्नो काम गरिरहेका छन्। दलहरू सोही आए त फेरि हस्तक्षेप भयो भन्ने आरोपले अर्को आउँथ्यो। दलहरूले गरिराखेका छन्। यो यही एक हप्ता पछाडिबाट यो कार्य सुरु हुन्छ र यस्ता प्रधान न्यायाधीशलाई भविष्यमा राज्यको सबै सेवा प्राप्त नहुने गरी कालो लिस्टमा पर्ने गरी अनि अख्तियारले मुद्दा छानबिन गर्न पाउने गरी
सांसद बिडारीले संसदले महाअभियोग लगाएपछि मात्रै प्रधान न्यायाधीश जबराको बहिर्गमन हुने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्वका लागि आज निर्वाचन हुँदैछ। काठमाडौँको भ्रैकुटी मण्डपमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म हुने निर्वाचनमा अध्यक्ष पदका लागि मतपत्र तथा पदाधिकारीका साथै केन्द्रीय सदस्यमा भने विद्युतीय मतदान गर्नुपर्ने व्यवस्था छ। एकता महाधिवेशनमा 179 सदस्यीय नयाँ कार्य समितिका लागि 266 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचनमा देशभरबाट 4700 प्रतिनिधिले नयाँ नेतृत्व छान्नेछ। अध्यक्षका लागि अध्यक्ष कमल थापा र नेता राजेन्द्र लिङदेनले मनोनयन दर्ता गराउनु भएको छ। शुक्रबार पार्टीको नेतृत्वका लागि थापा र लिङदेनले आफ्नो प्यानलसहित राष्ट्रिय सभागृह पुगेर मनोनयन दर्ता गराउनु भएको हो। अध्यक्ष थापाले अत्यधिक बहुमतबाट विजय हासिल गर्ने दावी गर्नुभयो। उहाँले आफू पुनः नेतृत्वमा चुनिएपछि अध्यक्षका अर्का उम्मेद्वार राजेन्द्र लिङदेन लगायत सबैलाई समेटेर पार्टीलाई अघि बढाउने बताउनुभयो। निर्वाचनमा अत्यधिक बहुमतबाट विजय हासिल गर्छौं र त्यसपछि राजेन्द्र लिङदेन लगायत सबैलाई समेटेर हामी अगाडि बढ्छौं। मनोनयन दर्तापछि अध्यक्षका अर्का उम्मेद्वार राजेन्द्र लिङदेनले कुनै व्यक्तिगत महत्वाकांक्षा पद प्राप्त गर्ने आकांक्षाले उम्मेदवारी नदिएको दावी गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको स्तर उकास्न पार्टीलाई उठाएर देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्न आफू नेतृत्वमा आएपछि कदम चाल्ने बताउनुभयो। अध्यक्षका उम्मेद्वार लिङदेनले अहिलेको नेतृत्व परिवर्तन पार्टीका कार्यकर्ताहरूको लागि बाध्यकारी र राष्ट्रिय प्रजातन्त्र पार्टी उठाउने कामको सिलसिलाको एउटा प्रस्थान बिन्दुको रूपमा हामीले लिएका छौं र आगामी दिनमा नयाँ नेतृत्व स्थापित भइसकेपछि हाम्रा अग्रजहरूको सम्मान गर्दै उहाँहरूको भूमिकालाई पनि जीवित राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति, संस्था, समूह, संगठन, पार्टी सबैलाई 6 महिनाभित्रमा एकीकृत गरेर एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने। पार्टीको निर्वाचन समितिले मनोनयन दर्ताका लागि दिएको समयावधिभित्र अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेन गरी 2 जनाको उम्मेदवारी दर्ता भएको छ। त्यस्तै उपाध्यक्षका लागि महिला खुट्टामा रोशन कार्की र लीलादेवी श्रेष्ठ रहनु भएको छ भने जगत प्रसाद गौचन, रामचन्द्र राई यादव, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ र दुर्गादेवी श्रेष्ठ सहित 8 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै महामन्त्रीमा महिलातर्फ रेखा थापा, कुन्ती कुमारी शाहीको नाम दर्ता भएको छ भने पुरुषतर्फ धवल शमशेर राणा, श्यामप्रसाद तेमल सिन्हा, भुवन कुमार पाठक, भास्कर भद्रासहित 6 जनाको उम्मेदवारी परेको छ। मङ्सिर 15बाट काठमाडौँमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनमा भावी नेतृत्वका लागि पहिलो र दोस्रो पुस्ताको नेताहरू बीच रस्साकस्सी देखिएको छ। पुरानो नेतृत्वले पार्टी कमजोर बनाएको भन्दै नयाँ आउनुपर्ने दाबी कतिपयको रहेको देखिन्छ, तर कतिपयले भने परिपक्व अनुभवी नेतृत्व नै दोहोरिनुपर्ने बताइरहेका छन्। नयाँ र पुरानो पुस्ताको होड रहेको राप्रपा एकता महाधिवेशनमा कसले बाजी मार्ला भन्ने चासो रहेको छ। पटक पटक फुट्दै जुट्दै आएको राप्रपा अहिले एकता महाधिवेशनमा होमिएको छ। एकता महाधिवेशन भनिए पनि पछिल्लो पटक कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गरेका 3 पार्टी मिलेर एक भएको राप्रपामा एकताको भाव भने यसपालि पनि देखिएको छैन। बुधबारबाट सुरु भएको महाधिवेशनमा अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनले उम्मेदवारी दिएका छन्। थापा र लिङदेनका पक्षमा राप्रपाका पुराना हस्तीहरू बाँडिएका छन्। प्रभावको हिसाबले थापा बलिया देखिए पनि युवा पुस्तालाई साथमा लिएर हिँडेका लिङदेनले चुनौती दिइरहेका छन्। यति बेला सबै दलहरूमा नयाँ नेतृत्व आउनुपर्ने आवाज उठिरहँदा राप्रपामा पनि पुस्तान्तरणको कुरा बलियोसँग उठेको छ। 1 महिनामा पार्टी
अर्को एउटा टुक्रामा विभाजन भयो, 6 महिनामा पार्टी 3टा टुक्रामा विभाजन भयो। यसरी टुक्रा टुक्रामा पार्टी विभाजन भइसके पछाडि फेरि अन्यल अस्तित्वहरू छायो। त्यसको कारणले गर्दाखेरि आज पार्टी यो अवस्थामा पुगेको छ। यसलाई उकास्नको निमित्त, फेरि पार्टीमा पुनः ताजगी ल्याउनको निमित्त, फेरि पार्टीमा एउटा सशक्तिकरण गर्नको निमित्त पुनः एउटा महाधिवेशनले एउटा सन्देश दिनेछ। त्यो सहमतिको वातावरण उहाँहरूले लगिदिनु भयो भने अझ सुदृढ र एकता चाहिँ अनि त्यसको सार्थक एकता चाहिँ त्यहाँ हुन्छ। तैपनि यो प्रजातान्त्रिक हिसाबले जानुपर्ने हाम्रो विधान भएको कारणले यसलाई निकास दिँदा त त्यो दिनै पर्यो। तथापि पनि हामी के भन्न चाहन्छौँ उहाँहरूलाई भने निश्चय पनि तपाईँहरू एक भइदिनुहोस् र एउटा बस्दा पनि सकिन्छ र पर्खिँदा पनि सकिन्छ। अब पार्टीलाई नयाँ पुस्तामा लैजाने वा नलैजाने भन्नेमा राप्रपाका 3 शीर्ष नेता बीच विवाद देखिएको छ। थापाले अर्को पटक पनि अध्यक्ष हुन उम्मेद्वारी घोषणा गरिसकेका छन् भने लोहनीले युवा पुस्ताका लिङ्गदेनलाई समर्थन गरेका छन्। राणा तटस्थ नै देखिएका छन्। टुटफुटको लामो श्रृङ्खला भोगेको राप्रपामा पुस्तान्तरणको विवाद गर्मिएको छ। जबसम्म यो धरतीमा सास फेरिरहन्छ त्यो पुस्ता नयाँ र पुरानो हुँदैन। पुस्ता त्यो हुन्छ जसको विचार नयाँ काम गर्ने नेताहरू त्यो 30 वर्षको भए पनि मलाई मान्ने हुने छैन, त्यो 70 वर्ष भए पनि मलाई मान्ने हुने छैन। मलाई मान्ने त्यो व्यक्ति हुनेछ जसले नेपाल र नेपाली बनाइराख्न सक्दछ। त्यो व्यक्ति आउनु पर्दछ। वर्षलाई मैले काउन्ट गर्दिनँ। विगत 2 वर्ष 3 वर्षदेखि 2 वर्षदेखि फेरि एकता गरेर एउटै मञ्चमा 3टा अध्यक्ष भएर चाहिँ पार्टी चलाउनु भयो, तर पार्टीले गति लिन सकेन। जिल्ला स्तरमा जिल्लाका तल्लो स्तरका कार्यकर्ताहरूको मनोबल बढ्न सकेन। त्यस कारणले गर्दा मलाई लाग्छ अब नेतृत्व नै परिवर्तन गरेर चाहिँ नयाँ ऊर्जासहित नयाँ युवा शक्तिहरूलाई पार्टीभित्र अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। हिन्दू राष्ट्र, राजसंस्था र संघीयता खारेजी लगायतका एजेन्डा बोक्दै आएको राप्रपा आफ्नै एजेन्डामा चुकेको आरोप लागिरहेका बेला महाधिवेशनबाट चुनिने नेतृत्वले पार्टीको भविष्य निर्धारण गर्न सक्ने विश्लेषण हुन थालेको छ। लामो समय थापा निकट रहेका लिङ्गदेनको उम्मेद्वारी घोषणालाई लोहनीको साथलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राप्रपाको महाधिवेशनले नेतृत्व परिवर्तन गर्ला या पुरानै नेतृत्वको पुनरावृत्ति होला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपाली र प्रदीप खनालका साथमा अप्सरा गौतम, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिटोभन्दा छिटो मुलुक निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयमा दोस्रो कार्यकालका लागि अध्यक्षको पदभार ग्रहण गर्दै अध्यक्ष ओलीले सञ्चारकर्मीबाज वर्तमान सरकारबाट मुलुक चल्न नसक्ने भन्दै छिटो निर्वाचनमा गएर नयाँ सरकार गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सत्तारूढ 5 दलीय गठबन्धन सरकारले लोकतन्त्रको आधार भत्काएको तथा मुलुकलाई भद्रगुल र गतिहीनताको अवस्थामा पुर्याएकाले यस्तो अवस्थाको अन्त्य गर्न ताजा जनादेशमा जानुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ केही दलको काम बिगार्ने र भत्काउने बाहेक अरू केही नभएको दाबी समेत गर्नुभयो। यो भद्रगोल, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ। हाम्रो सधैँ जोड रहेको छ देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण अगाडि जाउँ। हरेक क्षेत्रलाई निकम्मा बनाइएको छ र लोकतन्त्रका आधार तिनीहरूलाई भत्काउने काम गरिएको छ। प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ। अध्यक्ष ओलीले आगामी मङ्सिर 28 गतेका लागि आह्वान गरेको संसद बैठक पनि चल्न नदिने डान दोहोर्याउनु भयो। अध्यक्ष ओलीले संसदको हिउँदे अधिवेशन पनि चल्न नदिने चेतावनी दिनुभयो। उहाँले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका सांसदहरू बैठकमा आउने भएकाले आफूले संसद बैठक चल्न दिन नसक्ने तर्क गर्नुभयो। अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटाले सत्तारूढ गठबन्धनसँग अपवित्र साँठगाँठ गरेर आफ्नो पार्टीलाई फुटाउने काम गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर
एमालेका विरुद्ध लाग्नु भएको छ, एमाले पार्टी फुटाउन लाग्नु भएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नु। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन। अध्यक्ष ओलीले आफ्नो पार्टीको दोस्रो महाधिवेशन अत्यन्तै सफलताका साथ सम्पन्न भएको दावी समेत गर्नुभयो। कांग्रेसको बागमती प्रदेशको सभापति पदका लागि 3 जनाले उम्मेदवारी दर्ता गरेका छन्। पार्टीका मुख्य 3 गुटले आफ्नो उम्मेदवार अघि सारेका हुन्। संस्थापन पक्षबाट इन्द्रबहादुर बानिया, रामचन्द्र पौडेल, प्रकाशमान समूहबाट जगदीश्वर नरसिंह केसी र कृष्णप्रसाद सिटौला समूहले भीमसेन दास प्रधानलाई अघि सारेको हो। बागमतीमा प्रदेश प्रतिनिधि 2100 जना छन्। अधिवेशनबाट प्रदेश सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 3 सहित 91 जनाको प्रदेश कार्य समिति चयन हुनेछन्। कर्णाली प्रदेश समितिको सभापतिमा ललित जङ शाही र भूपेन्द्र जङ शाही बीच प्रतिस्पर्धा हुने भएको छ। सभापति शेरबहादुर देउबा समूहबाट ललित जङ शाही र संस्थापन इतर पक्ष रामचन्द्र पौडेल समूहबाट भूपेन्द्र जङ शाहीलाई उम्मेदवार बन्ने भएका छन्। दुवै समूह प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन्। त्यस्तै प्रदेश 2 मा उद्घाटन मात्र भएको छ, तर मतदाता नामावली निर्वाचन समितिलाई प्राप्त भएको छैन। त्यसै गरी लुम्बिनी प्रदेशमा 2 प्यानल तयार भएका छन्। रूपन्देहीका नेता भरत कुमार शाहलाई सभापतिमा अघि सारिएको छ भने पौडेल पक्षले सभापतिमा रोल्पाका अमर सिंह पुनलाई अघि सारेको छ। यता सुदूरपश्चिममा पनि नेतृत्व चयन प्रक्रिया पेचिलो बनेको छ। सुरुवाती चरणमा देउबा पक्षबाट प्रदेश सभापतिका लागि 5 भन्दा बढी समूह आकांक्षी रहेको सुदूरपश्चिममा शुक्रबार भने संस्थापन इतर समूहले पनि प्यानल निर्माण गरेर प्रतिस्पर्धा गर्न खोजेका छन्। आधिकारिक मनोनयन दर्ता भने भइसकेको छैन। त्यसै बिहिबार हुने भनिएको प्रदेश 1 को अधिवेशनलाई देउबाले भर्चुअल सम्बोधन गरेर शुक्रबार मात्र उद्घाटन गर्नुभएको छ। प्रभावित बनेको प्रदेश अधिवेशनको कार्यतालिका अनुरूप प्रक्रिया अगाडि बढ्न नसके पनि बिस्तारै छलफलमा अधिवेशन प्रक्रियाहरू अगाडि बढिरहेको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान परिमार्जन गर्नका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले विधान परिमार्जन गर्नका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। विधान परिमार्जन उपसमितिमा देव गुरुङ, पम्फा भुसाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव सदस्य रहनु भएको र उक्त उपसमितिले आउँदो मङ्सिर 25 गतेसम्म विधान परिमार्जन गरिसक्ने पार्टी प्रवक्ता कृष्णबहादुर महराले बताउनुभयो। प्रवक्ता महराले राष्ट्रिय सम्मेलनमा आउने प्रत्येक सदस्यहरूको प्रवेश शुल्क 2000 रुपैयाँ तोकेको पनि जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सम्मेलनको लागि व्यवस्थापन उपसमितिहरू बनाइएको बताउनुभयो। बैठकले हितमान साकेको नेतृत्वमा व्यवस्थापन उपसमिति र कृष्णबहादुर महराको नेतृत्वमा प्रचार प्रसार उपसमिति बनाउने निर्णय गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय सम्मेलनका लागि स्वयंसेवक उपसमिति र स्वास्थ्य उपसमिति बनाउने निर्णय गरेको समेत बताउनुभयो। 5 जना उपसमिति बनाइएको छ। देव गुरुङ, पम्फा भुसाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव, यो 5 जनाको विधान परिमार्जन गर्ने यो 25 गतेसम्म उहाँहरूले गरिसक्नुहुन्छ। राष्ट्रिय सम्मेलनको लागि व्यवस्थापन उपसमितिहरू निर्माण गरिएको छ, जसमा व्यवस्थापन उपसमिति खास सम्मेलनको व्यवस्थापन गर्नको निमित्त हितमान साकेको नेतृत्वमा एउटा व्यवस्थापन उपसमिति निर्माण गरिएको छ।
प्रवक्ता महराले लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नका लागि स्थायी कमिटीले अनुमति दिएको जानकारी दिँदै राष्ट्रिय सम्मेलनबाट हरेक प्रदेशमा घाइते र अपाङ्गहरूको हक हित सुरक्षित गर्ने निर्णय गरेको समेत बताउनुभयो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनलाई निरन्तरता दिइरहेको छ। शुक्रबार पनि सर्वोच्च अदालत परिसरमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै एसोसिएसनले आफ्नो आन्दोलन जारी राखेको हो। त्यस क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरा कोरोना पोजिटिभ भएको अवस्थामा स्वास्थ्य प्रोटोकल पालना समेत नगरी अरू न्यायाधीशलाई कायम मुकायम प्रधान न्यायाधीश बन्न नदिनका लागि जबरजस्ती डिस्चार्ज भएको आरोप लगाउनु भयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा कोरोना संक्रमित भएको 5 दिनमा नै डिस्चार्ज भएर न्याय सम्पादनको काम गर्नु गलत भएको भन्दै यस्तो गलत कामले आगामी दिनमा सर्वोच्च अदालतमा नराम्रो नजिर बस्ने जिकिर गर्नुभयो। कामहरू भइराखेको छ, यो गलत हो, यो गलत हो। यसले भोलिका दिनलाई चाहिँ नराम्रो एउटा नजिर कायम गर्न सक्दछ हामीले भनिसकेका छौँ। यसकारण अब जहाँसम्म अदालतको काम कारबाहीको छ, अरू न्याय सम्पादनका सुनवाईको कुरा छन्, हामीले के भन्यौँ भन्दाखेरि 15 गतेबाट गोला प्रणाली लागू हुने भइसके पछाडि त्यहाँ प्रधान न्यायाधीशको गोला लिने काममा रोल हुँदैन। उहाँले गोला लिनुहुन्न, अहिलेसम्म लिएको छैन, उहाँको बेन्च छैन। त्यो स्थितिमा सेवाग्राहीहरूलाई न्याय दिनेबाट सेवा दिने कुराहरूमा प्रधान न्यायाधीशको कर्तृत्वको कारणबाट सेवाग्राहीलाई वञ्चित गर्नु उपयुक्त हुँदैन। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले कोरोना पोजिटिभ भई आइसोलेसनमा बसेको व्यक्तिले सर्वोच्च अदालतको प्रशासनिक कामको लागि हस्ताक्षर गर्नु उपयुक्त नहुने बताउनुभयो। उहाँले कोरोना प्रोटोकल अनुसार कोरोना पोजिटिभ भएकाले न्यायालयको काम गर्न नहुने बताउनुभयो। अन्य दलहरू जस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र पनि महाधिवेशनको सरगर्मी बढिरहेको छ। वडापालिका क्षेत्र र जिल्ला अधिवेशन हुँदै सातै प्रदेशका अधिवेशन यति बेला जारी छ। अर्को साता काठमाडौँमा काङ्ग्रेसको 14औं महाधिवेशन सुरु हुँदैछ। महाधिवेशनको मिति जति नजिकै छ, सभापतिमा उम्मेदवारी दिनेको प्रतिस्पर्धा पनि उत्तिकै छ। तर आफूलाई प्रजातन्त्रको हिमायती बताउँदै आएको काङ्ग्रेसमा आगामी काङ्ग्रेस कस्तो बनाउने भन्दा पनि पार्टी नेतृत्व कसले लिने भन्ने प्रतिस्पर्धा बढेको देखिन्छ। आगामी सातादेखि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन काठमाडौँमा सुरु हुँदैछ। पटक पटक मिति तोक्दै र सर्दै आएको महाधिवेशनमा वडा पालिका क्षेत्र र जिल्ला अधिवेशन हुँदै सातै प्रदेशका अधिवेशन यति बेला जारी छ। संविधान जारी भएपछि पहिलो पटक संघीयता अनुरूपका संरचना बनाएर काङ्ग्रेसले आफ्नो अधिवेशन गर्दैछ। त्यसरी चुनिएका नेतृत्वले संघीयता कार्यान्वयनमा देखिएका चुनौती कसरी चिर्छ भन्ने वैचारिक स्पष्टता काङ्ग्रेससँग छैन। हाम्रो पार्टी नेपालको सबभन्दा पुरानो पार्टी नेपाल काङ्ग्रेस 67 क्रान्तिदेखि आजसम्म अझै पनि क्रान्तिमा भाग लिएका नेताहरू हुनुहुन्छ हाम्रो बिचमा। अब 17 साल पछाडिका नेताहरू हुनुहुन्छ जसले चाहिँ लामो सङ्घर्षको यात्रा गरेर जेल नेल भएका चाहिँ इतिहास भएका साथी पनि हुनुहुन्छ। र त्यसपछि जन्मसङ्ग्रहपछि आएका युवा नेताहरू होइन, जन्मसङ्ग्रहपछि जन्मेका अब गगन थापै भनौँ, विश्व प्रकाशै भनौँ, उहाँहरू वास्तवमा जन्मसङ्ग्रहमा जन्मेका साथीहरू हुनुहुन्छ होइन। ती साथीहरू पनि अहिले एउटा थुप्रै सङ्ख्यामा अहिले चाहिँ क्रियाशील छन्। अहिलेको महाधिवेशनमा कसले जित्छ भन्ने मात्र चर्चा पाइरहेको छ। देउवा र पौडेल गुटका उम्मेद्वारले जिते वा हारे भन्ने कुराले प्राथमिकता पाइरहेको छ। पार्टी सभापति शेरबहादुर देउवा पुनः सभापति दोहोर्याउने दाउमा देखिनुहुन्छ। यसअघि संस्थापन समूहमा रहेका विमलेन्द्र निधिले सभापतिमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। संस्थापन समूहकै गोपालमान श्रेष्ठको पनि सभापतिमा दाबी छ। यता वरिष्ठ नेता रामचन्द्र पौडेल आफै सभापतिका आकांक्षी हुनुहुन्छ भने उहाँकै समूहका शशाङ्क कोइराला, प्रकाशमान सिंह र शेखर कोइराला पनि सभापतिकै आकांक्षी देखिनुहुन्छ। तर कुनै पनि दावेदारहरूमा आगामी महाधिवेशनमा उनीहरूकै वैचारिक धार के हो भन्ने ठोस अडान देखिँदैन।
योभन्दा पहिलाका अधिवेशनहरूमा चाहिँ गुट र उपगुट केन्द्रदेखि तलसम्म संस्थागत रूपमा विभाजित भएको त्यहाँ लोकल इस्युलाई बिर्सेर माथि टाउको मात्र हेरेर तलसम्म काँक्रो चिरेको जस्तै चिरिन्थ्यो। तर अहिलेको अधिवेशनमा धेरै जिल्ला अधिवेशनहरूमा पनि अहिले जिगज्याग भएको छ। विचारलाई पाखा लगाउँदै सत्ता प्राप्तिका लागि गठजोड गरिरहेको हो भने काङ्ग्रेस कालान्तरमा कसरी सत्तामा पुग्ने भन्ने लालायतहरूको झुण्ड मात्रै बन्न सक्ने सम्भावना देखिन्छ। संघीयतामा गएपछि विधान संशोधन गरेर पहिलो पटक संघीयता बमोजिम काङ्ग्रेसले नयाँ नेतृत्व पाउँदैछ। संयन्त्र तयारी सँगसँगै नेतृत्व तयार हुँदै काङ्ग्रेस पार्टीमा ठोस एजेन्डा र नेतृत्वका लागि सैद्धान्तिक विचार र बहस हुनु आजको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। शुक्रबार काष्ठमण्डप पुनर्निर्माण समितिले पत्रकार सम्मेलन गर्दै काष्ठमण्डपको पुनर्निर्माण काम सम्पन्न भएको घोषणा गरेको हो। 2072 सालको भूकम्पले भत्काएको काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको र यसपटक भने देशका विभिन्न स्थानहरूबाट ल्याइएका काठहरू काष्ठमण्डप बनाउनका लागि प्रयोग गरिएको समितिका अध्यक्ष तथा बागमती प्रदेशका सांसद राजेश शाक्यले बताउनुभयो। अध्यक्ष शाक्यका अनुसार अब काष्ठमण्डपलाई एउटै रुखको काठबाट बनेको भन्न मिल्दैन। अध्यक्ष शाक्यले अब चाँडै नै काष्ठमण्डपको उद्घाटन गर्ने मिति सार्वजनिक गर्ने पनि बताउनुभयो। अब यसको पहिलोको भार मात्र राख्ने बाँकी छ। त्यसकारण अब हामी यो काष्ठमण्डप अब यसो सबैको जनमानस पनि चासो विषय हो, उद्घाटनतिर लाग्ने भनेर कुरा पनि आइरहेको छ। कहिलेकहिले यसको उद्घाटनको पनि अब हामी तिथिमिति तोकौँ भनेर पनि हामीले सल्लाह गरिरहेका छौँ। उद्घाटनको पनि हामी तिथिमितितिर लागेका छौँ। अध्यक्ष शाक्यले पुनर्निर्माणका क्रममा काष्ठमण्डपमा अहिले काठ बाहेक ढुङ्गा, माटो, इँटा, तामा लगायतका सामग्रीको प्रयोग गरिएको बताउनुभयो। उहाँले काष्ठमण्डपको बीचमा रहेको गोरखनाथको प्रस्तर मूर्ति नयाँ निर्माण गरिएको पनि बताउनुभयो। पुनर्निर्माणमा करिब 11 करोड 39 लाख खर्च भएको पनि समितिका अध्यक्ष शाक्यले बताउनुभयो। फोटो सहितको नामावली सङ्कलन विशेष कार्यक्रम 2078 अन्तर्गत इलाममा शुक्रबारबाट स्थानीय तहको केन्द्रबाट मतदाता नामावली सङ्कलनको सुरु भएको छ। आगामी निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगले स्थानीय तहको केन्द्रबाटै फोटो सहितको मतदाता नामावली सङ्कलन सुरु गरेको हो। आगामी चैत्र महिनामा हुने भनेको स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै जिल्लामा 2 चरणमा फोटो सहितको मतदाता नामावली सङ्कलनको तयारी गरिएको बताइएको छ। त्यसपछि जिल्ला प्रशासन कार्यालय, जिल्ला निर्वाचन कार्यालय र निर्वाचन आयोगबाट तोकिएका इलाका प्रशासन कार्यालयहरूमा चाहिँ अर्को आदेश वा व्यवस्था नभएसम्मका लागि निरन्तर रहन्छ भन्ने मात्रै हामीले बुझ्नुपर्छ। फोटो सहितको मतदाता नामावली दर्ताका लागि 16 वर्ष पुगेका नागरिकले नागरिकताको सक्कल र प्रतिलिपि सहित आफ्नो स्थानीय तहको केन्द्रमा जानुपर्नेछ। जिल्ला कार्यक्रम व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी नामावली सङ्कलनलाई सफल बनाउन सरोकारवालाहरूलाई आग्रह गर्नुभएको छ। यो ओडासम्म जानसम्म भएन र निर्वाचन आयोगले नै 10 दिनको लागि भनेर समय निर्धारण गरिदिएको र हामीले 2 चरणमा गरेर हामीसँग भएको उपकरण र जनशक्तिले व्यवस्थापन गर्दा 2 चरणमा गर्नुपर्ने हुनाले हामीले 17बाट थालेर 26सम्म एउटा पहिलो चरणमा र 29बाट थालेर अर्को 10 दिन गरेर 2टा चरणको कार्यक्रम पनि स्वीकृत गरिसकेका छौँ। जुन जिल्लामा बसोबास भए पनि बसोबास भएकै जिल्लामा रहेको निर्वाचन कार्यालयमा गएर सो कार्यक्रममा सहभागी हुन सकिनेछ। स्थायी जिल्लाका लागि जिल्ला निर्वाचन कार्यालयले नै मतदाता नामावलीमा समावेश गराउने जनाइएको छ। यसअघि सबै पालिकाहरूमा विशेष कार्यक्रम नै राखेर पनि कार्यक्रम सञ्चालन गरेको भए पनि जिल्लामा हालसम्म कतिजना फोटो सहितको मतदाता नामावलीमा समावेश भयो भन्ने टुङ्गो लागेको छैन।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा देह व्यापार गैर कानुनी छ। कुनै पनि यौनजन्य गतिविधि र देह व्यापार नेपालको कानुनले वर्जित गरेको विषय हो। तर बाराको राजमार्ग आसपासको जंगलमा हुने खुलेआम देह व्यापारले गम्भीर प्रश्न उब्जाएको छ, जसको बारेमा सरकारवाला निकायले बेलैमा कदम चाल्नु जरुरी देखिएको छ। बारामा पूर्व पश्चिम राजमार्गको निजगढ पथलैया र पथलैया अम्लेखगञ्ज सडक खण्डको जंगलमा देह व्यापार फस्टाउँदै गएको छ। कम आय भएका महिलाहरू दाउरा घाँसको बहानामा विभिन्न स्थानबाट गएर लोकमार्ग छेउछाउको जंगलमा यौन क्रियाकलापमा शरीक हुने गरेको पाइएको हो। वन क्षेत्र प्राय सुनसान हुने र प्रहरीको समेत ध्यान नजाने भएकोले यस क्षेत्रमा दिन प्रतिदिन देह व्यापार गर्ने महिलाहरूको संख्या समेत बढेको हो। पूर्व पश्चिम लोकमार्गका कारण उनीहरूका ग्राहक प्राय सवारी चालक र स्थानीयहरू हुने गरेका छन्। यौन व्यवसायी महिलाहरूसँग यसमा लाग्नुको कारण सोद्धा उनीहरूको सिधा जवाब हुने गर्दछ आर्थिक बाध्यता। तर उनीहरू अपरिपक्व उमेरमा हुने विवाह, रुमानी सपना, फेसन अनुकूल चल्ने इच्छा लगायतका कारण पनि यौन व्यवसायमा लागेको पाइएको छ। कति चाहिँ आफ्ना साना बाल बच्चालाई खानेकुरा जुटाउन बाध्य भएर यो पेसामा आएको दुखेसो गर्छन्। हजुर, अनि घरमा अरू काम के गर्नुहुन्न? कसले कमाएर खुवाउँछन्? बुढो छैन। हजुर, छोराछोरी पाल्न पर्यो त। ए त्यसकै लागि हो? अनि यो दैनिक तपाईहरुले कति कमाउनु छ यो देह व्यापारबाट चाहिँ? यही 1500-1600 रुपैयाँ कमाइहाल्छु यता। अनि पुलिसहरुले अरूले चाहिँ गाली गर्दैनन् देख्यो भने? गर्छ त। तपाईहरुसँग अर्को कुनै उपाय नभएर यो गर्नुभएको हो? राजमार्गको जंगल क्षेत्रमा बसेर खुलेआम ग्राहकहरूसँग मोलतोल गरिरहेका देह व्यापारीहरूको संख्या पछिल्ला दिनमा बढ्दै गइरहेको छ। खुल्लम खुल्ला देह व्यापार हुने गरेपछि बारा जिल्ला बदनाम हुँदै गएको छ। प्राय महिलाहरू श्रीमानले छोडेको तथा दिनभरि ज्याला मजदुरी गर्दा समेत उचित पारिश्रमिक नपाएको र घरको आर्थिक अवस्था समेत कमजोर भएकै कारण प्रमुख रूपमा यो पेसामा लाग्ने गरेको बताउँछन्। बालबच्चालाई पाल्नलाई अनि दैनिक तपाईहरुले यसरी यहाँ आएर जंगलमा आउनुहुन्छ, अनि तपाईहरुको मेन हुन्छ नि यो तपाईहरुलाई चाहिँ कस्तो खालको मान्छेहरु आएर कुरा गर्छन् यहाँ? गाडीको ड्राइभरहरु? घरमा कतिजना बालबच्चा छन् तपाईको? 7 जना छन्। बाराको वन क्षेत्रमा हुँदै आएको अवैध धन्दा नियन्त्रण गर्न प्रहरीले निकै प्रयास गरेको बताउँछ। प्रहरीको भ्यान पेट्रोलिङमा आउँदा भने उनीहरू वनभित्र लुक्ने गर्दछन्। प्रहरीले जति प्रयास गर्दा पनि नियन्त्रण हुन नसकेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक गौतम मिश्राले जानकारी दिनुभयो। अब हामीले पनि त्यो एरियामा विशेष गरी चाहिँ देह व्यवहार गर्ने महिलाहरू, जंगलको छेउछाउतिर बस्ने र सवारी साधनमा आएका ड्राइभरहरू, खलासीहरू र अन्य कोही त्यस्तै गतिविधि गर्न खोज्ने मान्छेहरूको पहुँचको लागि त्यहाँ बसिरहेका छन् भन्ने सूचनाको आधारमा पटक पटक प्रहरीको चिटोली पठाएर तिनीहरूलाई त्यहाँबाट लखट्ने, तिनीहरूलाई त्यहाँबाट भगाउने गरेकै हो। र त्यहाँका स्थानीय मान्छेहरूले पनि, सामुदायिक वनका मान्छेहरूले पनि त्यस्तो किसिमको देख्यो भने लट्ठी लिएर लखटेको तपाईँ हामीले देखेकै छौँ। पहिलाभन्दा धेरै कम भइसकेको छ, तैपनि टोटली निर्मूल नभएको हुनसक्छ। बारा प्रहरीले पटक पटक उनीहरूलाई सम्झाउने र अटेर गर्नेलाई लखेट्ने गरेको भए पनि राजमार्ग वरपर हुने लज्जास्पद गतिविधि नियन्त्रण हुन सकेको छैन। यसले गर्दा आम मानिसहरू बीच पूर्व पश्चिम लोकमार्गको निजगढ अम्लेखगञ्जको सडक खण्डलाई रेड लाइट एरियाका रूपमा बदनाम भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट।
दार्चुला स्थित नेपाल भारत जोड्ने अन्तर्राष्ट्रिय सीमा नाकाहरूबाट नेपाल प्रवेशका लागि कोरोना खोप लगाएको कार्ड अनिवार्य गरेको छ। अफ्रिकी मुलुकमा पहिचान गरिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणलाई नेपाल भित्रिनबाट रोक्न दार्चुला स्थित नेपाल भारत प्रवेश गर्ने सीमा नाकाहरूमा भारतबाट नेपाल प्रवेश गर्ने सबै नागरिकहरूलाई कोभिड खोपको दोस्रो डोज लगाएको खोप प्रमाणपत्र देखाउन अनिवार्य गरेको हो। दार्चुला स्थित नेपाल भारत जोड्ने अन्तर्राष्ट्रिय सीमा नाकाहरू लाली झोलुङ्गे पुल, जलजीबी झोलुङ्गे पुल, दत्तु झोलुङ्गे पुल, खलङ्गा झोलुङ्गे पुल, तेग्रम झोलुङ्गे पुल लगायतका नाकाहरूबाट नेपाल प्रवेश गर्दा सबै नागरिकहरूलाई कोभिड-19 खोपको दोस्रो डोज लगाएको खोप कार्ड अनिवार्य देखाउन जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट प्रकाशित सूचनामा उल्लेख गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। यो साताभरमा शेयर बजार परिसूचक नेप्सेमा 145.59 अङ्कको गिरावट आएको छ। गएको हप्ताको अन्तिम कारोबारका दिन 2731.78 बिन्दुमा रहेको नेप्सेमा 145.59 अङ्कले गिरावट आएको हो। यो साता शेयर बजारमा औसत 3 अर्ब जतिको मात्रै शेयर किनबेच भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक दलहरू नीतिविहीन अवस्थामा नेतृत्व चयन गर्दै नेता प्रधान दलहरूभित्र देश बनाउने नीति गौण बन्यो। मुलुक गन्तव्यहीन दिशातर्फ उन्मुख हुँदै। प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग लगाउने तयारी भइरहेको सत्तारूढ दलका सांसदको खुलासा। संसदको आगामी अधिवेशनमा महाभियोग प्रस्ताव दर्ता हुने भनाइ। राप्रपाको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनको उम्मेदवारी दर्ता। प्यानल सहित मनोनयन दर्ता गराएका दुवै प्रत्याशीको नतिजा आफ्नो पक्षमा हुने दाबी। छिटोभन्दा छिटो निर्वाचनमा जानुपर्नेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जोड। वर्तमान सरकारबाट मुलुक चल्न नसक्ने दाबी। नेकपा माओवादी केन्द्रद्वारा विधान परिमार्जन गर्न 5 सदस्यीय उपसमिति बनाउने निर्णय। राष्ट्रिय सम्मेलनमा सहभागी प्रत्येक सदस्यले 2000 रुपैयाँ तिर्नुपर्ने। पूर्वी अफ्रिकामा भीषण खडेरी। मानव तथा वन्यजन्तुको जनजीवन अत्यन्त कष्टकर। 2,70,00,000 मानिस खाना र पानीका लागि सङ्घर्ष गर्दै। र नवप्रवेशी सातोबाटो युथ क्लबको शहीद स्मारक ए डिभिजन लिगमा फराकिलो जित। सातोबाटोले एपीएफलाई 4-1 गोल अन्तरले हरायो। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।